नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा सोमबार 9,632 जनामा कोरोना भाइरस संक्रमण भएको छ। यो आइतबारको तुलनामा 698 जना कम हो। गएको हप्ताको सोमबारको तुलनामा पनि यो 827 जना कम हो। उमेरका आधारमा सोमबार सबैभन्दा धेरै संक्रमण 10 वर्षभन्दा कम उमेर समूहमा देखिएको छ। यो उमेर समूहका संक्रमित 1,845 जना रहेका छन्। दोस्रो उच्च संक्रमण देखिएको उमेर समूह 30 देखि 39 वर्ष बीचमा 1,586 जना संक्रमित छन्। सोमबार 20 देखि 29 वर्ष उमेर समूहमा 1,379 संक्रमित छन्। 885 जना 50 देखि 59 वर्ष बीचका छन्। 1,306 जना 10 देखि 19 वर्ष बीचका रहेका छन्। राजधानीमा कोभिडका गम्भीर बिरामी 69 जना रहेका छन्। यो अघिल्लो दिनको भन्दा 6 कम भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। जापानभर दैनिक संक्रमण घटेको छ। आइतबार देशभरमा 63,703 कोभिड संक्रमित थपिएका छन्। यो अघिल्लो दिनको तुलनामा 8,467 कम हो। अघिल्लो हप्ताको सोही बारको तुलनामा पनि आइतबार संक्रमण 7,700 कम छ। देशभरमा कोभिडका गम्भीर बिरामी घटेका छन्। आइतबार आइसियु, भेन्टिलेटर वा इसिएमओ मुटु फोक्सो यन्त्रमा राख्नुपर्ने बिरामी 1,482 जना रहेका छन्। यो अघिल्लो दिनको तुलनामा 25 कम हो। देशभरमा कोभिड सम्बद्ध मृत्युमा पनि आइतबार उच्च कमी आएको छ। अघिल्लो दिनमा देशभरमा कोभिडका कारण 256 जनाको मृत्यु भएको थियो। आइतबार कोभिड सम्बद्ध मृत्यु 143 रहेको छ। राजधानी टोकियोमा पनि हप्ताभरको औसत दैनिक संक्रमण 1/4 घटेको छ। अघिल्लो दिनको तुलनामा दैनिक संक्रमण र गम्भीर बिरामी पनि घटेका छन्। जापानले राजधानी टोकियो समेत 10 प्रिफेक्चरमा कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न लगाएको अर्ध आपतकालको म्याद थप्ने बारे विचार गरिरहेको छ। आइतबार सरकारी स्रोतले बताएको भन्दै क्योदोले यसबारे समाचार छापेको हो। यी क्षेत्रमा कोभिडका बिरामीका लागि भनेर छुट्याइएका आधाभन्दा धेरै शैय्या भरिभराउ छन्। प्रधानमन्त्री फुमियो किसिदाले प्रिफेक्चरल गभर्नरहरूलाई स्थानीय स्तरमा महामारीको अवस्थाबारे सोध्ने र मार्च 6 मा सकिने क्रममा रहेको अर्ध आपतकालको म्याद थप 2 हप्ता बढाउने निर्णय गर्नुअघि विज्ञहरूसँग सल्लाह गर्न अनुरोध गर्ने स्रोतले बताएका छन्। जापानको 47 मध्ये 31 प्रिफेक्चर अहिले अर्ध आपतकालीन अवस्थामा छन्। म्याद थप्ने बारे विचार गरिरहेका प्रिफेक्चरहरूमा टोकियो बाहेक साइतामा, चिवा, खानागावा, गिफु, आइची, मेई, क्योतो, ओसाका र ह्योगो रहेका छन्। जापानका प्रमुख 10 बिजुली आपूर्तिकर्ता कम्पनीहरूमध्ये 7 वटाले घरायसी प्रयोजनका बिजुलीको भाउ बढाउने भएका छन्। पछिल्लो समय विश्व बजारमा थर्मल ऊर्जा केन्द्रमा प्रयोग हुने तरलीकृत प्राकृतिक ग्यास र कोइलाको भाउ बढेपछि यस्तो निर्णय गरिएको हो। 7 कम्पनीहरूमध्ये चुबु इलेक्ट्रिक मिराइज कम्पनीले घर परिवारको स्ट्यान्डर्ड शुल्क मार्चदेखि नै 127 एन बढाएर 8,076 मा पुर्याउँदैछ। सबै कम्पनीले गर्न लागेको वृद्धिमा यो सबैभन्दा उच्च हो। टेपको एनर्जी पार्टनर इन्कले भने मूल्य 115 एनले बढाएर 8,359 मा पुर्याउने योजना बनाएको छ। तोहोकु इलेक्ट्रिक पावर कम्पनीले पनि मूल्य 98 एनको वृद्धि सहित 8,431 मा पुर्याउँदैछ। गत महिना घरायसी प्रयोजनको बिजुलीको मूल्य बढाएर इन्धनको मूल्यसँग सम्बन्धित गणना प्रणालीले तोकेको उच्च सीमामा पुगेकाले होकुरिकु इलेक्ट्रिक पावर कम्पनी, कान्साई इलेक्ट्रिक कम्पनी र चुगोकु इलेक्ट्रिक पावर कम्पनीले भने मूल्य बढाउन नसक्ने भएका छन्। गत वर्ष जापानी अटो निर्माता कम्पनीहरूको घरेलु उत्पादन 45 वर्ष यताकै न्यून स्तरमा ओर्लिएको छ। सन् 2021 भर यी कम्पनीहरूले जापानमा 78,50,000 थान सवारी साधन बनाएका छन्। यो अघिल्लो वर्षको तुलनामा 2.7% कम हो। कोरोना भाइरसको महामारी बीच आपूर्ति अभाव हुँदा उत्पादन प्रभावित भएको हो। जापानका अटोमोबाइल उत्पादक सङ्घका अनुसार गएको वर्ष जापानमा अटो उत्पादन लगातार तेस्रो वर्ष पनि घटेको छ। विश्वभर निरन्तर देखिएको चिप अभावका कारण अटो उद्योग चपेटामा परेका छन्।
गत वर्ष जापानको अटो उत्पादन सन् 1990 को कीर्तिमानी उचाइ भन्दा 42% कम हो। उक्त वर्ष जापानमा 1,34,90,000 थान सवारी साधन उत्पादन भएका थिए। उत्पादन न्यून स्तरमै रहिरह्यो भने अटो निर्माताहरूलाई रोजगारी टिकाइराख्न र कारखानाहरू कायम गर्न गाह्रो हुन सक्ने विश्लेषण गर्न लागि छ। जापानको उत्तरी प्रिफेक्चर होकाइदोमा एक परिचितको हत्या गरेको आरोपमा 24 वर्षीय भियतनामी प्राविधिक प्रशिक्षार्थी सोमबार पक्राउ परेका छन्। आशिकावामा काम गर्ने निर्माण कामदार नगुएन नगोक तुङ स्वयंले पनि आफूमाथिको आरोप स्वीकार गरेका छन्। उनले थान फान नागिया नाम गरेको 35 वर्षका अर्का भियतनामी प्राविधिक प्रशिक्षार्थीको होकाइदो रेलवे कम्पनीको आशिकावा स्टेसनमा हत्या गरेका थिए। उनले आइतबार साँझ 4:40 को समयमा चक्कुले नागियाको घाँटी र शरीरका अन्य हिस्सामा प्रहार गरेर हत्या गरेको बताइएको छ। हत्या अघि ती दुईजना झगडा गरिरहेको प्रत्यक्षदर्शीको भर्ना उद्धृत गर्दै प्रहरीले जनाएको छ। हत्या भएको स्थानबाट ट्याक्सी चढेर भागेको करिब 3 घण्टापछि प्रहरीले तुङलाई पक्राउ गरेको थियो। ओसाकाका प्रहरीले यही महिनाको सुरुमा प्रिफेक्चरको एउटा सुपरमार्केटमा चोरी गरेको आशंकामा एक अस्ट्रेलियाली पुरुषलाई पक्राउ गरेका छन्। प्रहरीका अनुसार फेब्रुअरी 4 मा योदोगावा ओडाको लाइफ कर्प सेन्ट्रल स्क्वायर सुपरमार्केटमा साँझ 10:40 को समयमा चोरीको उजुरी आएको थियो। उक्त दिन पहिलो तलामा रहेको सेवा काउन्टरमा जापानी बोल्दै संदिग्धले चक्कु देखाएर सुपरमार्केटमा पार्ट टाइम काम गर्ने एक 21 वर्षीय कर्मचारीलाई तर्साउँदै पैसा मागेका थिए। संदिग्धले 7,40,000 येन लुटेर भागेका हुन्। यस क्रममा कसैलाई पनि घाउचोट भने नलागेको बताइएको छ। उनले आफ्नो वकिलसँग कुरा नगरी केही बताउन अस्वीकार गर्दै आएको प्रहरीले जनाएको छ। स्टोरमा रहेको सर्भिलियन्स क्यामेराको फुटेजहरू हेरेर संदिग्धको पहिचान खुलेको बताइएको छ। चोरीको समयमा संदिग्ध सुपरमार्केटभन्दा 2 किलोमिटर पर एउटा अपार्टमेन्टमा बस्दै आएका थिए। चोरीको घटनापछि उनी साप्पोरोमा बस्न थालेको पनि प्रहरीले जनाएको छ। जापानले अस्पतालमा काम गर्ने डाक्टरहरूको अतिरिक्त कार्य घण्टाबारे सर्वेक्षण गर्ने भएको छ। सरकारले श्रम सुधारको प्रयास अन्तर्गत सन् 2024 को अप्रिलमा ओभरटाइम नियमन सुरु गर्दैछ। सर्वेक्षण छिटै नै सुरु गरिनेछ। सर्वेक्षण चरणबद्ध रूपमा हुनेछ। यसमा देशभरका अस्पतालहरूलाई समावेश गरिनेछ। सन् 2021 को मेमा कार्यान्वयनमा आएको संशोधित मेडिकल सेवा कानुन अनुसार नै सैद्धान्तिक रूपमा अस्पतालका डाक्टरहरूको ओभरटाइम वर्षेनी 960 घण्टामा सीमित बनाइनेछ। तर आकस्मिक सेवा लगायत विविध कारणले गर्दा लामो कार्य घण्टा गर्न नसकिने डाक्टरहरूका लागि भने वार्षिक ओभरटाइमको माथिल्लो सीमा वर्षकै 1860 घण्टा कायम गरिनेछ। हवस् त जापान अपडेट आजका लागि यही सकिएको छ। थप अपडेट सहित हामी फेरि आउँछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।